चर्चित टेलिभिजन कार्यक्रम प्रस्तुता रवि लामिछानेको नाम लिने बित्तिकै नेपालका विभिन्न निकायका मानिसहरूको कान ठाडा हुन्छन्। सरकारमा रहेको पार्टीको त होस हवास नै उड्छ, भ्रष्टाचारीहरू त सपनामा पनि रवि लामिछानेले टेलिभिजनमा गर्जिएको आवाजले आधा रातमा निन्द्राबाट बिउझने गर्दछन्। भ्रष्टाचार, कर्मचारी तन्त्रमा देखिएको लुटतन्त्र र ठगी, अनियमितता र समाजमा देखिएको कुरीति, कुसंस्कार तथा वैदेशिक रोजगारका नाममा विदेश र स्वदेशमा भइरहेका ठगीका घटनाहरूलाई पर्दाफास गरेर पत्रकार लामिछाने अहिले चर्चाको शिखरमा हुनुहुन्छ। रवि लामिछाने अहिले सबैको मनमुटुमा बस्न सफल हुनु भएको छ। उहाँले गरेका कामहरू उदाहरणीय छन्। उहाँको साथमा करोडौं जनताहरू छन्। त्यति मात्र होइन, अन्याय र अत्याचारमा परेका जो कसैको पनि आवाज बन्नु भएको छ टेलिभिजन प्रस्तुता रवि लामिछाने। विक्रम सम्वत 2031 साल भदौ 20 गते भक्तपुरमा जन्मिनु भएका लामिछाने चर्चाको विषय मात्र हुनु भएको छैन, सिधादेखि निमुखाको भरोसाको रूपमा देखिनु भएको छ। उहाँलाई हामीले जे जसरी जाने पनि संसारभरका मानिसले भने निरन्तर 60 घण्टा भन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता लिएर विश्व रेकर्ड कायम गरेका नाताले चिन्दछन्। काठमाडौँको चाबहिलमा अधिकतम बाल्यकाल बिताउनु भएको रवि लामिछानेले भेरकुटी माध्यमिक विद्यालयबाट 66.3% ल्याएर एसएलसी प्रथम श्रेणीमा पास गर्नु भएको हो। मातापिताको इच्छा विपरीत उहाँले पत्रकारिता पढ्ने रहरले रत्न राज्यलक्ष्मी क्याम्पसमा भर्ना गर्नु भएको थियो। विज्ञान विषय लिएर नपढेको कारणले गर्दा घरमा उहाँको सम्बन्ध नै बिग्रिएको थियो। कलेज भर्ना भएपछि नै उहाँले रेडियोमा टेलिभिजनमा पाइला टेकिसक्नु भएको थियो। रवि लामिछानेले कलेजको पढाइमा भने निरन्तरता दिन सक्नु भएन। उहाँले पत्रकारिताको पहिलो खुड्किलो भने इमेज एफएमबाट सुरु गर्नु भएको हो। गुड मर्निङ काठमाडौँ र साँझपख भन्ने कार्यक्रम चलाउँदै गर्दा नेपाल टेलिभिजनबाट यहाँको चलन कार्यक्रम चलाउने मौका पाउनुभयो, जसले उहाँलाई नेपालभर परिचित हुने मौका पाउनु भएको थियो। यहाँको चलन एक प्रकारको एकल हास्य टक सो थियो। नेपाल टेलिभिजन र रेडियोका धेरै कार्यक्रमहरूमा उहाँले काम गर्नु भएको थियो। त्यतिखेरको समयमा फिल्मी कार्यक्रम क्ल्यापमा समेत काम गर्नु भएको थियो र म राष्ट्र सेवक भन्ने कार्यक्रम पनि चलाउनु भएको थियो। टेलिभिजन र रेडियोमा काम गर्दै गर्दा उहाँले गीतहरू पनि लेख्नु भएको थियो। त्यतिखेरका सबैभन्दा धेरै चलेका नेपाली गायक रामकृष्ण ढकालले तिम्रो आगमनले फेरि र नवीन के भट्टराईले तिमीलाई मन पराउँछु बोलको गायक द्वयले गाएको गीतहरू रवि लामिछानेले लेख्नु भएको थियो। 2051 साल मङ्सिर 11 गते उहाँले स्कुल पढ्दाको आफ्नै साथी ईशा श्रेष्ठसँग बिहे गर्नुभयो। दुवैले एउटै स्कुलबाट एसएलसी पास गरे लगत्तै बिहे गर्नु भएको हो। बिहे गरेको दोस्रो वर्षमा नै उहाँहरूको छोरी भएको थियो। त्यतिखेर उहाँ श्रीमती ईशा र सानी छोरीसँग हाँडी गाउँमा कोठा भाडामा लिएर बस्दै आउनु भएको थियो। अचानक उहाँलाई विदेश जान रहर लाग्यो। हुन त उहाँ विभिन्न कार्यक्रममा विदेश जाने आउने गरिरहनु भएको थियो। युवा अवस्थामा नै प्रगति पथमा चम्किनु भएका उहाँलाई विदेश नै पलायन हुने सोच पलायो। 2059 सालमा भिजिट भिसा लिएर उहाँ अमेरिका जानुभयो। तर भिजिट भिसामा गएर त्यहाँ बस्न मिल्ने वातावरण नभएका हुनाले फेरि नेपाल फर्किनुभयो। नेपाल आएको केही समयपछि उहाँ अमेरिका फर्किनुभयो। त्यसपछि भने उहाँले उतै बस्ने व्यवस्था गर्नुभयो। अमेरिकामा सबवे भन्ने फास्ट फुड कम्पनीमा सुपरभाइजर र म्यानेजरको काम गर्नुहुन्थ्यो। केही समयपछि 2065 सालमा उहाँले नेपालबाट श्रीमती र 2 छोरीहरू पनि उतै लैजानुभयो। उहाँहरू अमेरिकाको बाल्टिमोरमा बस्नुहुन्थ्यो। अमेरिकामा रहँदा बस्दा पनि उहाँले दुःख पाएका नेपालीहरूलाई दिलोज्यानले सहयोग गर्नुहुन्थ्यो। केही समयमा नै अमेरिकामा रवि लामिछानेको आफ्नै घर, गाडी र सबवे रेस्टुरेन्ट थियो। तर पनि उहाँलाई नेपालमा चम्कदै गरेको स्टारडम र केही गरेर देखाउने रहरले छाडेको थिएन। त्यसै क्रममा उहाँ नेपाल फर्केर गिनिज बुकमा नाम लेखाउने प्रक्रियामा लाग्नुभयो। इस्वी सम्वत 2013 को अप्रिलमा सबैभन्दा लामो टेलिभिजन टक सो होस्ट गरेर गिनिज बुकमा नाम लेखाउन सफल हुनुभयो। 62 घण्टा लामो टिभी सो सञ्चालन गरेर
रवि लामिछानेले 14 अप्रिल 2013 मा विश्व कीर्तिमान कायम गर्नुभएको हो। संसारका कीर्तिमान वा उदाहरणका स्वरूपका काम प्रमाणित भएपछि गिनिज वर्ल्ड रेकर्ड्सद्वारा विश्व कीर्तिमान कायम घोषणा गर्दछ। एडमायर नेपाल वेलकम इभेन्ट र रवि लामिछानेको संयुक्त प्रयासमा गौतम बुद्धको 2558 जन्म जयन्तीको अवसरमा बुद्ध नेपालमा जन्मिएका हुन् अभियान अन्तर्गत 10 लाख हस्ताक्षर गरेर संयुक्त राष्ट्र सङ्घको मुख्यालय न्युयोर्कमा बुझाइएको छ। यही अभियान अन्तर्गत नै बुद्ध नेपालमा जन्मेका हुन् विषयमा नेपाल लङ्गेस्ट म्याराथन टेलिभिजन टक सोको आयोजना गरिएको हो। उहाँले न्युज 24 मार्फत बुद्ध नेपालमा जन्मेका हुन् भन्ने विषयमा 62 घण्टा 18 मिनेट अन्तर्वार्ता चलाउनु भएको थियो। यसअघि भने दुईजनाले 52 घण्टा लामो कार्यक्रमको कीर्तिमान राखेका थिए। यस्तो अन्तर्वार्ताको विषयमा प्रत्येक घण्टा 5 मिनेट ब्रेक लिन पाइन्छ। लङ्गेस्ट म्याराथन टेलिभिजन टक सोको अन्त्यमा चर्चित हास्य कलाकार हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ सहित रवि लामिछानेको बहस चलिरहेको थियो। सो कार्यक्रममा प्रचण्डदेखि तत्कालीन भारतीय राजदूत जयन्त प्रसाद सम्मले समेत आएर अन्तर्वार्ता दिनुभएको थियो। रवि लामिछानेले इस्वीसम्म 2013बाट नै अमेरिका छाडेर नेपाल बस्ने निधो गर्नु भए पनि परिवार भने अमेरिकाको घरमा नै राख्नु भएको थियो। नेपालमा आएपछि न्युज 24 मा आबद्ध भएर काम गर्न थाल्नुभयो। सर्वप्रथम उहाँले सिधा कुरा प्रधानमन्त्रीसँग चलाउनु भएको थियो। यो कार्यक्रमको सुरुवात डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा सरकारी स्वामित्वमा रहेको नेपाल टेलिभिजनबाट नवराज लम्सालले सञ्चालन गर्नुहुन्थ्यो। सुशील कोइरालाको पालामा उक्त कार्यक्रम रोकिएको थियो। केपी ओली प्रधानमन्त्री भएपछि सिधा कुरा प्रधानमन्त्रीसँगले निरन्तरता पायो र प्रस्तोताको रूपमा रवि लामिछाने हुनुभएको थियो। कार्यक्रम जनताले रुचाएका थिए तर पछि प्रचण्ड सरकारको पालामा रवि लामिछानेलाई हटाइयो र बबिन शर्मा नामका पत्रकारलाई प्रस्तोता बनाइएको थियो। कार्यक्रमबाट जबरजस्ती हटाइएको भन्दै रवि लामिछानेले उस्तै मोडलको कार्यक्रम न्युज 24बाट बनाउने घोषणा गर्नुभयो, जसको नाम परिवर्तन गरेर सिधा कुरा जनतासँग भएको हो। यसरी सिधा कुरा जनतासँग रवि लामिछानेको आफ्नै ब्रान्ड हो। जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग रवि लामिछानेले न्युज 24बाट उस्तै प्रकृतिको कार्यक्रम सुरु गर्न थाल्नुभयो। सिधा कुरा जनतासँग जसले प्रधानमन्त्रीसँग गरिने कार्यक्रम सिधा कुरा प्रधानमन्त्रीसँगलाई ओझेल पारिदियो। रवि लामिछानेले सर्वसाधारणका समस्याहरूका आवाज बनेर नागरिकहरूको मन जित्ने काम गर्नुभयो। वर्षौंको कुशासनबाट दिक्क भएका नागरिकले उहाँको कामलाई देवत्वकरण गर्न बाध्य भए, जुन नितान्त स्वाभाविक पनि हो। सिधा कुरा जनतासँग कार्यक्रमले उहाँलाई अत्यन्तै चर्चित बनायो। नेपाली पत्रकार जगतमा उहाँको काम र क्रियाकलापको दिनहुँ चर्चा हुन थाल्यो। सिधा कुरा प्रधानमन्त्रीसँगबाट भन्दा धेरै माथि पुग्यो सिधा कुरा जनतासँग। यस्तो होला भनेर कसैले पनि सायद कमै सोचेका थिए। मान्छे जब सफलताको श्रेणीमा पुग्दछ, खुट्टा तान्नेहरू उस्तै देखा पर्दछन्। पटक पटक उहाँले गरेको क्रियाकलाप विरुद्ध विभिन्न आरोपहरू पनि लागे। चर्चाको शिखरमा चढ्दै गर्दा अमेरिकाको बसोबासको समयमा रवि लामिछानेले अमेरिकाको नागरिकता लिएको कुरा अचानक सार्वजनिक भयो। पत्रकार दिल निशानी मगरको समाचारले नेपाली संसार जगत तात्यो। तर रवि लामिछानेले देशको लागि र यस देशका पीडितहरूले भोगेको अन्यायको लागि लड्न तयार हुनुहुन्थ्यो। उहाँको तत्कालै अमेरिकन दूतावासमा अमेरिकन नागरिकता त्यागेको निवेदन सहित अमेरिकन पासपोर्ट फिर्ता दिनुभयो। त्यसपछि त्यो काण्ड त्यसै सेलायो। गृह मन्त्रालयको अध्यागमन विभागले लेखेको पत्र अनुसार प्रख्यात टेलिभिजन प्रस्तोता रवि लामिछानेले पारिवारिक भिसामा नेपालमा बसिरहनु भएको थियो। भिसाका शर्तहरू अनुसार उहाँलाई काम गर्न अनुमति थिएन, जस अनुसार कुनै पनि जागिर गर्न कानुनले निषेध गर्दछ। उक्त अमेरिकन नागरिक काण्डमा जन आस्था राष्ट्रिय साप्ताहिकका किशोर श्रेष्ठ, जो प्रेस काउन्सिलको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले रवि लामिछानेलाई आफ्नो काउन्सिलको नियन्त्रणमा लिन अनेक दाउ गरिरहनु भएको थियो। त्यो हुँदा पनि रवि लामिछानेले अहिलेसम्म प्रेस काउन्सिलको प्रेस पास भने लिनु भएको छैन। ईसा लामिछानेसँग विवाह भएको कुरा त जनतालाई थाहा नै थियो, तर सम्बन्ध बिग्रेको र डिभोर्ससम्म भएको कुरा सार्वजनिक भएको थिएन। अचानक उहाँको अमेरिकन नागरिकसँग पनि सम्बन्ध बसेको र एउटा सन्तानको रूपमा छोरा पनि भएको तथ्य बाहिर आयो। यस काण्डले भने केही रवि लामिछानेलाई नरुचाउने समूहहरू खुलेरै बाहिर आए। दिल निशानी मगर, किशोर श्रेष्ठ र मुकुन्द घिमिरेहरू प्रमुख हुनुहुन्थ्यो, जसले खुलेर नै यस
विषयमा विरोधका आवाजहरू बाहिर ल्याइदियो। ईसा लामिछानेसँग सम्बन्ध विच्छेद इस्वी सम्मत 2018 मा भएपछि तत्कालै रवि लामिछानेको निकिता घिमिरेसँगको सम्बन्धले बजारमा चर्चा पायो। तर रविलाई जनताले आँखामा राखिसकेका थिए, त्यस विषयले कुनै असर गर्न नै सकेन। उल्टै निकिता र रविको नयाँ जीवनको कामनाले सञ्जाल भरिएको थियो। निकिता पौडेल र रवि लामिछानेको विवाह हुनुभन्दा अगाडि नेपाली चलचित्रकी अभिनेत्री करिश्मा मानन्दरसँग प्रेम सम्बन्ध थियो भन्ने विभिन्न पत्रपत्रिकाहरूले हल्ला चलाए पनि पुष्टि भने हुन सकेन। पत्रकार शालिग्राम पुडासैनी रवि लामिछाने प्रस्तोता रहेको सिधा कुरा जनतासँगका पूर्व संवाददाता हुनुहुन्थ्यो। न्युज 24 छाडेर माउन्टेन टेलिभिजनमा कार्यरत हुनुहुन्थ्यो। विक्रम सम्मत 2076 साउन 20 मा चितवनको एक होटलमा झुन्डिएको अवस्थामा उहाँको लास भेटिएको थियो। आत्महत्या गर्नु पूर्व उहाँले रवि लामिछाने र अन्य 2 जनाका कारण आफू मर्न बाध्य भएको भन्दै आफ्नो मोबाइलमा रेकर्ड गराएको भिडियो बाहिर आएपछि नेपाल प्रहरीले 30 साउनमा तीनैजनालाई पक्राउ गरेको थियो। आत्महत्या प्रकरणमा रवि लामिछाने पक्राउ परेदेखि नै समर्थकहरूले विरोध प्रदर्शन गर्दै आएका थिए। उनीहरूको प्रदर्शनलाई लक्षित गरी चितवन प्रशासनले निषेधाज्ञा समेत जारी गरेको थियो। कुनै पनि नागरिकलाई प्रशासनले नियन्त्रणमा लिएपछि विरोधमा निस्किएको यति ठूलो भिड नेपालको इतिहासमा नै त्यो पहिलो थियो। 10 दिन प्रहरीको नियन्त्रणमा रहेपछि चितवन जिल्ला अदालतका न्यायाधीश हेमन्त राहुलको इजलासले न्युज 24 टेलिभिजनका सञ्चारकर्मी रवि लामिछानेलाई 5 लाख रुपैयाँको धरौटी बुझाएर रिहा गर्ने आदेश दियो। आत्महत्या दुरुत्साहनको मुद्दा खेपिरहनु भएका टेलिभिजन प्रस्तोता रवि लामिछानेले यसबारे सार्वजनिक रूपमा बोल्न नपाउने हुनुभएको छ। अदालतले धरौटीमा छाड्ने आदेश दिएपछि काठमाडौँ लगायत नेपालका विभिन्न ठाउँका समर्थकहरूले खुसियाली मनाएर अबिर जात्रा गरेका थिए। विभिन्न सङ्कटको अवस्थामा रवि लामिछानेलाई विभिन्न विशिष्ट तहका कलाकारहरू, चिरपरिचित रमेश प्रसाई र सामाजिक अभियन्ता ज्ञानेन्द्र साई लगायत अत्याधिक मात्रामा साधारण नेपाली जनसमुदायले सहयोग गरेका थिए। 62 घण्टा लगातार अन्तर्वार्ता लिएको अवस्थासम्म रवि लामिछानेलाई कुनै पनि समस्याले घेरेको थिएन। जब सिधा कुरा जनतासँगले व्यापक सफलता पायो, जब भ्रष्टाचार, कालोबजारी, दलाल र घुसखोरीलाई टेलिभिजनमा खुलेआम गर्जिएर सातो खाने अवस्था सिर्जना भयो, त्यसपछि उहाँका दुश्मनहरू खुट्टा तान्न सक्रिय भए। तर उहाँले केही गल्ती गरेकै भए पनि नेपाली जनताले आफ्नो आधार र विश्वास बनाइसकेको व्यक्तिले देशका लागि ज्यान दिन तयार भएको बुझेपछि त्यो विश्वास र भरोसालाई डग्न दिएनन्। यतिखेर रवि लामिछाने गरिब र निमुखाको भगवान बनेर प्रदेशमा लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँग लिएर व्यस्त हुनुहुन्छ। उहाँकै नेतृत्वमा नेपालकै दुर्गम क्षेत्र कालीकोटमा लगभग 3 करोडको लगानीमा 15 बेडको अस्पताल निर्माण हुने पक्की भएको छ। यसका साथै रवि लामिछानेले निरन्तर रूपमा सिधा कुरा जनतासँग कार्यक्रम चलाइरहनु भएको छ। अब फेरि पनि उहाँलाई कुनै पनि गलत नजर नपरोस् र सम्पूर्ण जनताको आवाज बनेर क्रियाकलाप गरिरहन शक्ति मिलोस्, उहाँलाई हाम्रो शुभकामना छ।